के चाहियो होला भाइ? मलाई मेरो आमाको लागि चप्पल चाहिएको थियो, टिकाउ र बलियो। साइज कति हो त? आमा आउनु भएको छ त? आमा त मसँग आउनु भएको छैन, मसँग चाहिँ एउटा चिज छ। हेर्नुहोस् त, मेरो आमाले जिन्दगीमा एउटा चप्पलै लाउनु भएको छ। आमाले धेरै दुःख गरेर पढाउनु भयो, हुर्काउनु भयो र जागिर आएर यहाँसम्म पुर्याउनु भयो। आज मेरो पहिलो तलब आएको छ, म आमाको मुख हेर्न घर जाँदैछु, त्यसैले चप्पल लिएर जाऊँ कि भन्ने सोचेँ। यो मेरो आमाको पैदलाको छापो, यसले साइज थाहा हुन्छ त? ल्याउनुहोस् न, म हेरौँ। यो अलिकति सानो होला जस्तो लाग्यो, पाउनुहोस् है। ल, यो चाहिँ ठिक हुन्छ, यो चाहिँ ठिक हुन्छ। यसको कति हो साबजी? यसको 1500 पर्छ, ठिक हुन्छ? ए हुन्छ हुन्छ। अनि तलब चाहिँ कति चाहिँ कुन्नी? 15000 छ, 8-9 हजार खाना लाउन खर्च हुन्छ, अनि 4-5 हजार आमालाई पठाउँछु। ए त्यसो भए त खासै पैसा बच्छ जस्तो त लाग्दैन। यो चप्पल महँगो भएन र? नै, आमाको लागि के महँगो के सस्तो, प्याक गरिदिनुहोस् त। गरिदिनुहोस् त। भाइ सुन त, यो चाहिँ तिम्रो आमाको लागि, यो ठुल्दाकी तर्फबाट नाइन भन्नु ल, आमालाई मेरो नमस्कार भन्नु, खाली खुट्टा चाहिँ कहिले पनि हिँड्न नदिनु, एउटा फाट्यो भने अर्को लगाउनु। धन्यवाद दाइ। भाइ हजुर, तिमीसँग म केही माग्न सक्छु? हुन्छ दाइ, माग्नु न। भाइ के तिमी मलाई यो कागज दिन सक्छौ? कागज हुन्छ। यो चाहिँ के लिनुभएको सरजी? यो लक्ष्मी माताको पैताला हो, यो एउटा असल छोराले आमाको लागि बनाएको। यो हामीले पसलमा राखेर पूजा गऱ्यौँ भने लक्ष्मी माताको आशीर्वाद सधैँभरि हाम्रो शिरमा रहिरहन्छ, किनकि आमा भनेको भगवान्को रूप हो, बस हेर्ने नजर राम्रो हुनुपर्छ। यदि हजुरहरूले आमालाई भगवान्को रूपमा मान्नुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला। संसारको सबैभन्दा मिठो गाली भनेकै आमाको गाली हो। आमा भएको घर बल्ल घर जस्तो हुन्छ। कहिलेकाहीँ लाग्छ आफैले जन्म दिने बा आमालाई वृद्धाश्रम छोडेर आउने हिम्मत छोराछोरीमा कुन हृदयले आउँछ होला है? आमा कसरी हेलाको पात्र हुनसक्छिन्? म सानो थिएँ, म सानो छँदा सपनाहरू देख्ने गर्थेँ, त्यो सपना मेरो आमाले पुरा गरिदिनुहुन्थ्यो। आज म ठुलो भएँ, आज आमाले सपना देख्नुहुन्छ र मलाई त्यो सपना पुरा गर्नु छ। दाँत झरेर त्यो डोब मात्रै देखिने ती थोतै गिजाहरू कति चिलाउँदा हुन्, अनि चाडबाडको मुखमा दुई चोटा मासु चितहर्ने झिनो आशको पर्खाइमा रमले कि मेरी आमा, आशै आशमा त्यो बुढो आत्मा बितोलिँदो हो। बिना सर्त मिल्ने भनेको त बुवा आमाको माया मात्रै हो, बाँकी हरेक सम्बन्धमा त केही न केही सर्त चुकाउनै पर्ने हुन्छ। आमाको आँखामा आँसु होइन, मुहारमा खुसी ल्याउने कोसिस गर्नुहोस्, तब मात्रै एउटा असल सन्तानको परिचय मिल्नेछ। हामीले यी हरफहरू सामाजिक सञ्जाल मार्फत लिएका हौँ र सम्पूर्ण नेपाली आमाहरूलाई माता तीर्थ औँसीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।